राष्ट्रिय क्रिकेट टिमका स्टार बलर तथा पूर्व कप्तान सन्दीप लामिसाले अफ्रिका भ्रमण जान नपाउने सम्भावना बढेको छ नाबालिग बलात्कार मुद्दामा आइतबार काठमाडौँ जिल्ला अदालतमा अन्तिम सुनवाई हुन नसकेपछि अफ्रिका टुर लगभग अन्त्य जस्तै भएको छ आइतबार न्यायाधीश फरेन्द्र प्रसाद पराजुलीको इजलासले गौशला छब्बिसको जन्मदर्ता रहेको नुवाकोटको एउटा ओडाले पठाएको पत्र स्पष्ट नभएको र सो ओडाले जारीकर्ताको वास्तविक जन्ममिति सम्बन्धमा पठाएको पत्र चित्तोबुद्ध नभएकोले फेरि अर्को पत्र ल्याउन आदेश दिएको छ त्यसका अलावा गौशला छब्बिसको जन्म भएको अस्पतालबाट प्राप्त कागज पनि राम्ररी नबुझिएको आदेशमा उल्लेख छ यसअघि सन्दीप लामिछानेको मुद्दालाई फास्ट ट्र्याकमा लगेर छिटो फैसला गर्न सर्वोच्च अदालतले गत पन्ध्र फागुनमा जिल्ला अदालत काठमाडौँलाई निर्देशनात्मक आदेश दिएको थियो तर यसकै समय दुई पटक पेशी तोकेर फैसला आउन सकेन नेपाली टिम आगामी जुन अठारदेखि जुलाई नौसम्म जिम्बाबेमा हुने एक दिवसीय विश्वकप क्वालिफायरका लागि जुन एकदेखि दससम्म दक्षिण अफ्रिकामा अभ्यास गर्ने तालिका रहेको छ त्यो हिसाबले सन्दीपले पटक पटक अदालतमा उपस्थित हुनुपर्नेछ केही दिनअघि मुद्दाकै के विषयलाई लिएर सन्दीपले भावुक स्टाटस लेखेका थिए उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् छयटा सपना मेरो पनि र आशा छ कि मेरो त्यो सपना नमरोस् यसअघि कारागारबाट निस्किएर क्रिकेट खेल्न थालेपछि उत्कृष्ट लयमा देखिएका सन्दीप अहिले पनि काठमाडौँ अदालतको मुद्दाका कारण नेपाली टीमसँगै दक्षिण अफ्रिका अभ्यासका लागि जान नपाउँदा क्रिकेट समर्थक निराश देखिएका छन् यसअघि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएका सन्देप उच्च अदालतको आदेशपछि बीस लाख धरौटीमा रिहाई भएका थिए उनासय दिनपछि रिहाई भएर मैदान उत्रिएका सन्दीपले पन्ध्र खेलमा त्रिचालिस विकेट लिएका थिए नेपाललाई एक दिवसीय विश्वकप क्वालिफायर र एसिया कपमा स्थान बनाउन नायकी भूमिका खेलेका सन्दीप कथम कदाचित जिम्बाबेका लागि उपलब्ध हुन सकेनन् भने नेपाली टिमका लागि ठूलो क्षति हुनेछ ग्लोबल टेलिभिजन एसडीका लागि क्यामरामा निर्मल तिमिलसेन्हाका साथमा विरोध विक्रम भण्डारी काठमाडौँ